Grande. आपने भी अनुहार से खाना? क्यारी बना फिल्म कैमरा अंधारे बनाई देखे जल लाई जल ला कैमरा हेरे दे बाल काटने हम तो नहीं कपाल काटने काटने ही ना खाओ ही नहीं तुम्हारे को क्या तुम्ही और को आये मेरे अहिले त यस्तो भइहाल्यो पत्रो हो यहाँकोले गाडी लगाएर जो पनि गाडी त गाडी नै बाइक पनि गाडी हो जिप पनि गाडी हो ट्याक्टर पनि गाडी हो साइकल पनि गाडी हो तिनीहरू लागेको छ नि त Right.